माछी को बास भए जै पानी मा बस्यो साडो आँखै को नानी मा माया गराउला मै हजुर को भन्ने मन थियो भने हजुरई को मरे पनि अब त स्वर्गै तरौला च्याम्पियनमा अलिक टप टुवेल्भमा पुगेको छ भन्ने मैले हेरेको छु होइन अब योभन्दा यहाँसम्म आगे धेरै धेरै खुसी लाग्यो मलाई अब योभन्दा अगाडि जाओस् भनेर सबैले सपोर्ट गरौँ उसलाई भोट जो पनि चाहिन्छ सबैले सपोर्ट गरौँ योभन्दा अगाडि पुगौँ उसको नाम चलोस् पहिला उहाँतिर बस्दा इन्डियामा बस्दा हजुर भोइस रेकर्ड पठाउँथे कोठामा गाउँथे कोठामा गाउनेको मजा हजुर हजुर भोइस रेकर्ड पठाउँदाखेरि भन्दै गर्थ्यो दाइ तपाईँ पैसा लगाउनु हामी दुईजना मिलेर एउटा गीत बनाऊँ भन्थ्यो तर त्यति ठुलो ऊ थिएन अब आफ्नो अब कमाइ थिएन नभनिदिनु खोजियो खुसी त एकान्तमा भेटेर उसी त सम्झना छ भन्देऊ धुरु धुरु रोइरहने मायालाई रोइरहेछ न भन्थ्यो उसले भन्थ्यो अब दाइ तपाईँको आवाज सुनाऊ न भोइसमा त राम्रो सुनिन्थ्यो भने हे माछी मार खोली झरे बल्छी भन्डन फेरि खोली नगई घर बसे अल्छी भन्डन फेरि आधी खोलामा आधी खोलामा के ल्याइदिउँ कसरी भिर्नी झोलामा के ल्याइदिउँ कसरी भिर्नी झोलामा स्वागत छ हजुरलाई हजुर रिता रावतको दाइ है हजुर म जेठो चाहिँ दाइ हो हामी दुई भाइ हो एउटा सानो भाइ छ म चाहिँ जेठो चाहिँ दाइ हो हजुरको छोटो परिचय दिनुहोस् त मेरो नाम चाहिँ खुमान सिंह रावत हो अहिले हाल म घरमा घर बेसी काम गरेर बसिराखेको छु पहिला चाहिँ इन्डियातिर हिँड्थेँ काम गर्थेँ अहिले बिमारीको कारणले चाहिँ म घर बसिराखेको छु बिमारी छु केही वर्षदेखि बिरामी हुन्छ हजुर होइन हजुर त्यही भएर चाहिँ घरमै बसिराख्नु भएको छ घरमै छु हजुरको परिवारमा को को हुनुहुन्छ घरमा चार बहिनी दिदी बहिनीहरू छन् हजुर एउटा भाइ अनि म छ बहिनी हामी टोटल ए हजुर चाहिँ अलि बिरामी हुनुहुन्छ अहिले चाहिँ बिमार दबाई चलिरहेको छ धेरै पहिले अब देखियो बिचमा ठिक हुने फेरि त्यस्तै भइरहेको तपाईँको शीघ्र स्वास्थ्य लाभको चाहिँ हामी कामना गर्छौँ है अनि तपाईँको बिहे भयो हजुर बिहे भयो एउटा छोरो छ सानो छोरो पनि छ सानो बाबु होइन तपाईँको बहिनी रिता रावतले चाहिँ अहिले सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ त्यसै गरी दोहोरी च्याम्पियनमा चाहिँ अहिले प्रतिस्पर्धीको रूपमा टप टुवेल्भमा चाहिँ पर्नुभएको छ र आगामी यात्रा पनि राम्रै हुनेछ हामी आशामा छौँ हेर्नुहुन्छ बहिनीको गीतहरू कतिको हेर्नुहुन्छ हेर्छु म त उहाँ हुँदा पनि हेर्थेँ सानैदेखि उसको अब कोही यताउता गएको बेला कार्यक्रम मान्छेहरूले देखाउँथे हजुर हेर्ने गर्थे अहिले पनि हेरिरहेको छु बहिनी त्यति नेट हुँदैन हजुर अनि माथि बजारमा दाइहरूले डाउनलोड गर्नुमा हुन्छ त्यहाँदेखि मेमोरी कार्डमा हालेर नेट नहुँदा पनि तपाईँ बहिनीको गीत आउने बित्तिकै तपाईँ गाउँमा गएर पनि बजार गएर पनि हेर्नुहुन्छ बजार गएर मोबाइलमा हाल्छु अनि घरमा ल्याएर सबैलाई देखाउँछु कस्तो लाग्छ तपाईँले बहिनीले प्रगति गरेको देख्दा एकदम खुसी एकदम खुसी जति सोचेको थिएन त्योभन्दा धेरै गरिराखेको छ राम्रो गरिराखेको छ अनि बहिनी चाहिँ सबको सबभन्दा नजिक चाहिँ कोसँग हुनुहुन्छ आमासँग बुवासँग कि तपाईँसँग बहिनी चाहिँ खासमा चाहिँ आमा र बुवासँग हो हजुर अनि सबैसँग गर्छ गर्न तर धेरै भनेको आमाले र बुवा केही हुन्छ नि आमा बुवासँग भन्न नसक्ने कुराहरू तपाईँसँग हुन्छ त्यसो भए म घरमा जे हुन्छ अब केही कुरा गर्न सकेन भने अब आफूलाई केही परेको छ भने मलाई पनि भन्छ भन्न त हजुर तर धेरै चाहिँ पहिला चाहिँ आमालाई जो भन्छ पहिला आमालाई त्यसपछि तपाईँसँग कुरा गर्नुहुन्छ उहाँले उहाँको प्रगतिमा तपाईँ धेरैभन्दा धेरै खुसी हुन्छ होइन धेरै खुसी छु धेरै तपाईँले पनि गीत गाउनु छ क्या अरे त्यसो भए तपाईँको आमाले भने अनुसार चाहिँ दुई भाइ बहिनीले चाहिँ एकदमै धेरै गीत गाउँछन्
तर अवस्था अलिकति कमजोर भएकाले चाहिँ त्यति माथि पुग्न सकिएन तर बहिनीलाई चाहिँ साथ सपोर्ट गरिरहेछ दाइले भन्ने कुरा चाहिँ उहाँले गर्नु भएको छ साथ गर्न सकेका छैन तर आफूले सक्दो चाहिँ गरिन्छ अब गरिराखेका छ अहिले त त्यति भएको छैन पहिला पहिला पढ्दा चाहिँ अलिअलि गरेको सक्ने जति गर्नुभएको छ सक्ने जति गरे अहिले त आफै घरमा बसिया छ हजुर हजुर बाबुले हो अलिअलि कमाएपछि अरूको गरेर अब त्यसैमा गुजारा गर्नुपर्छ सबैले हे माछीको बास भए जै पानीमा बस्यो साँडो आँखैको नानीमा माया गराउला मै हजुरको भन्ने मन थियो भने हजुर आएको मरे पनि अब त स्वर्गै तरौला माछीको बास भए जै पानीमा बस्यो सानो आँखैको नानीमा माया गराउला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला दोहोरी च्याम्पियन हेर्नुहुन्छ त्यसो भए धेरै त्यति उता हेर्दैन म भर्खरदेखि यो कमला घिमिरेहरूले गाउनेदेखि अलिअलि मनपर्छ त्यति हेर्नु तपाईँको बहिनी रिता राउत र सबिन आचार्य हजुर दुईको जोडी चाहिँ एकदमै अहिले चाहिँ मार्केटमा भाइरल पनि राख्नु भएको छ राम्रो गीत गाइराख्नु भएको छ कस्तो लाग्छ एकदम राम्रो लाग्यो एकदम खुसी लागिरहेको छ जस्तो उसले योभन्दा पहिला तिन चारवटा भिडियो गीतमा ऊ गरेको थिएँ स्वर दिएको थिएँ अब त्यस्तो ऊ गरेको थिएँ हजुर त्यो हेरेर अहिलेको चाहिँ अहिलेको भिडियो हेर्दा चाहिँ हेर्ने लायकको छ र मनपर्ने लायकको छ राम्रो छ भिडियो अब गीतहरू स्वर सबै राम्रो छ बहिनीसँग कतिको कुराकानी हुन्छ हुन्छ त्यति त हुँदैन अब दुई तिन दिन त्यस्तै हुन्छ जेस भइरहेको छ होइन हजुर हुन्छ के भन्नुहुन्छ उहाँहरूले कस्तो अवस्थामा छु के भइरहेको छ दाइलाई आफ्नो प्रगति सुनाउनुहुन्छ कि नै दुःख यसो पोख्नुहुन्छ कि नै त्यति त सुनाउँदिन अब मैले पनि त्यति सोध्दैन तँलाई के छ कस्तो छ के भइरहेको छ भनेर भन्दाखेरि अब उसले भन्छ म यहाँ गएको छु अहिले दोरीमा छु साँझ यति बजी दोरीमा छु यति बजी सुत्छु यति बजी खान्छु सबै भन्छ सोध्ने जस तपाईँ पनि बहिनीको राम्रो गरिराख्नु भएको छ आशीर्वाद चाहिँ दिइराख्नु भएको छ हजुर तपाईँले पनि निकै राम्रो गीत गाउनुहुन्छ अरे होइन त्यति राम्रो त होइन अब अलिअलि गाउँघरमा हिँड्दाखेरि गाइन्छ त्यस्तो होइन तपाईँको पनि एउटा गायन क्षेत्रमा लागि चाहिँ एउटा सोच सपना चाहिँ थियो त्यो मलाई लोकदोरी त म एकदमै सुन्छु पहिलेदेखि मन पराउँछु म भिडियो हेर्नुभन्दा धेरै सुन्नमा ऊ गर्छु गीत लोकगीत भनेर यो कसैको भने कोही मेरो फेभरेट छैन तर जसको राम्रो छ म त्यही सुन्छु त्यही हामी तपाईँलाई मनपर्ने गीतहरू आज सुन्छौँ के सुनाउनुहुन्छ अहिले हामी सुन्न तयार छौँ दर्शकहरूले चाहिँ बहिनीले यति मिठो गाउँछ दाइको पालो भनेर पर्खिराख्नु भएको छ होला दर्शकहरूको लागि एउटा गीत हे नभन्दिनु खोजियो खुसी त एकान्तमा भेटेर उसी त सम्झना छ भन्देऊ धुरु धुरु रोइरहने मायालाई रोइरहेछन् भन्देऊ खुसियो खुसी त एकान्तमा भेटेर उसी त सम्झना छ भन्देऊ धुरु धुरु रोइरहने मायालाई रोइरहेछन् भन्देऊ निकै मार्मिक गीत निकै राम्रो गीत गाउनु हुँदो रहेछ त हजुरले बहिनीसँग कहिले झगडा पर्दैन त भन्दा मैले गाउँछु भनेर कहिले कहीँ हुन्छ नि मैले उसलाई पहिला उहाँतिर बस्दा इन्डियामा बस्दा हजुर भोइस रेकर्ड पठाउँथेँ कोठामा गाउँथेँ कोठामा गाउनेको मजा भोइस रेकर्ड पठाउँदाखेरि भन्दै गर्थ्यो दाइ तपाईँ पैसा लगाउनु हामी दुईजना मिलेर एउटा गीत बनाऊँ भन्थ्यो
त्यति ठुलो ऊ थिएन, अब आफ्नो अब कमाइ थिएन, फेरि अब बिमेर भइरहने बिचबिचमा होइन घर आउनु परिहाल्थ्यो मलाई। घरले छोएको सानो घर सफा मन छ छैन डर पहाड तराई राम्रो गरिब होइन धनी होइन खाड लाउन कमी छैन सारा जीवन हुन्छ उच्च हाम्रो। घरले छुवाको सानो घर सफा मन छ छैन डर पहाड तराई राम्रो गरिब होइन धनी होइन खाट लाउन कमी छैन सारा जीवन हुन्छ उच्च हाम्रो। गरिब होइन धनी होइन खाड लाउन कमी छैन सादा जीवन हुन्छ उच्च हाम्रो। पहिले सासमा अलिकति केही समस्या छ कि? दबाई खान्छु त्यो कमजोरीले पहिलेदेखि त्यस्तै हुन्छ। तपाईँले अलि छिटो छिटो सास फेर्ने गाह्रो हुन्छ नि? त्यति लामो भएको गीत गाउन सक्नुहुन्छ? त्यति हुन्न, नत्र त पहिले गाउनुहुन्थ्यो, पछि यो बिमारी आएदेखि चाहिँ भा होला सायद। पहिला त गाउँथे हजुर, अलिक सास पुर्याउन अलिक हुन्छ गाह्रो। ए, तपाईँ र तपाईँको बहिनी बसेर कहिले गीत गाउनु हो? पहिले बसेर त गाइनु थिन्थ्यो, अस्ति न लकडाउनमा चाहिँ अलिअलि उसले उसँग गाउँथे घरमा कहिले कसरी। ए, कस्तो दोहोरी गाउनु भयो? कस्तो कस्तो दोहोरी उसले भन्थ्यो, अब दाइ तपाईँको आवाज सुनाउँ न, भोइसमा त राम्रो सुनिन्थ्यो भनेर भन्थ्यो। अब के गीत गाउनुभयो हामीलाई सुनाउनुहोस् न है। हे माछी मार खोलिन्छ रे बल्छी भन्डन फेरि खोली नगै घर बसे अल्छी भन्डन फेरि आधी खोलामा के ल्याइदिम कोसेली फिर्नी झोलामा के ल्याइदिम कोसेली फिर्नी झोलामा। ठिक छ, राम्रो गीत गाउनु। तपाईँ यो गीत सङ्गीतलाई कति माया गर्नुहुन्छ? एकदमै माया गर्छु म, चाहे लोकगीत हो चाहे लोक पप सङ्गीत हो सबै गीत म मन पराउँछु। ए, तपाईँको चाहिँ छे बहिनी दिदी बहिनीमा रिता को हुने हुनुहुन्छ? साइली बहिनी हो। कान्छीको कहाँ हुनुहुन्छ तैँले? कान्छी बहिनी चाहिँ अहिले घोराईमा छ, अनलाइन पढ्दैछ, लकडाउनले गर्दा उतै घर आएको छैन। उतै कान्छीले पनि गीत गाउनुहुन्छ? बहिनीले त गाउँदैन, बहिनीले फेरि यस्तो उसमा त्यति चासो छैन। दिदीसँग दाङमा दिदी हुनुहुन्छ घोराईमा, दिदीको घरमा बस्छ अहिले। तपाईँको दिदी बहिनीहरूले जस्तै तपाईँको साइली बहिनी रिता हुनुहुन्छ नि, उहाँले जुन सङ्गीतलाई त्यति माया गर्नुहुन्छ त्यति अरू कसले माया गर्नुहुन्छ दिदी बहिनी? अरू त मेरो ठुली दिदीले। ठुली दिदी कहाँ हुनुहुन्छ? त्यहीँ घोराईमै, ठुली दिदीकोमा बस्छ ऊ कान्छी बहिनी। ठुली दिदी चाहिँ सानैदेखि उसको स्वर पनि एकदमै राम्रो, रिताको भन्दा राम्रो हो उसको। मैले गीत धेरै राम्रो गाउनुहुन्छ, धेरै राम्रो। ए, ठिक छ, हामी तपाईँसँग मिठो कुराकानी गऱ्यौँ र विशेष तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको बहिनीले पनि हेर्दै हुनुहुन्छ र तपाईँलाई हेरेर बसेको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म यति भन्न चाहन्छु कि अहिले जस्तै यो दोहोरी च्याम्पियनमा अलिक टप टुवेल्भमा पुगेको छ भन्ने मैले हेरेको छु होइन, अब योभन्दा यहाँसम्म आगे धेरै धेरै खुसी लाग्यो म। अब योभन्दा अगाडि जाओस् भनेर सबैले सपोर्ट गरौँ, उसलाई भोट जो पनि चाहिन्छ सबैले सपोर्ट गरौँ, योभन्दा अगाडि पुगौँ, उसको नाम चलोस् भन्न चाहन्छु, त्यति हो।